नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभरका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। नेकपा पार्टी एकता राष्ट्रिय अभियानको घोषणा कार्यक्रममा सहभागीहरूले पार्टी एकतामा लाग्नुपर्ने बताएका छन्। बर्दियाको गुलरियामा आयोजना गरिएको पार्टी एकता राष्ट्रिय अभियानको घोषणा कार्यक्रममा बोल्ने अधिकांश व्यक्तिले कम्युनिस्ट पार्टीहरू एकजुटको विकल्प नभएको बताएका छन्। प्रधानमन्त्री केपी ओली र दाहाल नेपाल पक्षले छुट्टा छुट्टै आफ्ना कार्यक्रम सञ्चालन गरिरहेको अवस्थामा नेकपाका नेता वामदेव गौतमले सञ्चालन गरेको नेकपा एकता राष्ट्रिय अभियान सञ्चालन गरेका छन्। त्यसै अन्तर्गत बर्दियामा पनि घोषणा कार्यक्रम गरिएको छ। कार्यक्रममा पार्टी एकता राष्ट्रिय अभियान बर्दियाका जिल्ला इन्चार्ज पूर्ण शर्माले नेताहरूले केटाकेटी जस्तो झगडा गरेको बताएका छन्। एकता राष्ट्रिय अभियानको केन्द्रीय सदस्य तथा सफल युवा उद्यमी अशोक खड्काले पनि पार्टी एकता हुनुपर्नेमा जोड दिए। देशलाई सफल बनाउन कम्युनिस्टकै सरकारको आवश्यकता रहेको बताउँदै कुनै पनि हालतमा एकता अभियानलाई जोगाउनु पर्ने बताए। पार्टी एकता अभियानकी केन्द्रीय सदस्य ज्ञानुमाया रिजालले पार्टी एकतालाई पहिलो प्राथमिकतामा राखी एकजुट हुनुपर्ने बताए। वीरगञ्ज 18 आइतबार कलवार समाजले मानव आश्रम वीरगञ्जमा 40 थान कम्बल वितरण गरेको छ। विगत एक सप्ताहदेखि शीतलहर बढ्दै गएको जाडोलाई मध्यनजर गरी मानव सेवा आश्रममा कलवार समाजले अपाङ्ग र मनोरोगी मानसिक उद्धार गरी आश्रय दिने उद्देश्यले वीरगञ्जमा स्थापना गरिएको मानव सेवा आश्रममा कलवार समाजका अगुवाहरूले सहयोग गरेका हुन्। वीरगञ्जको रानीघाट स्थित रहेको मानव सेवा आश्रममा पुगेर कलवार समाजका अगुवाहरूले 40 थान कम्बल वितरण गरेको कलवार समाजका अगुवा भोला कलवारले बताए। नुवाकोटमा विभिन्न सामाजिक क्षेत्रमा क्रियाशील भरत प्रसाद लामिछाने स्मृति प्रतिष्ठानले विद्यार्थीहरूलाई पोसाक तथा स्टेसनरी सामग्री वितरण गरेको छ। जिल्लाको पूर्वी भेगमा पर्ने ताँदी गाउँपालिका वडा नम्बर 4 स्थित सुन्दरा देवीमा रहेको नवप्रभात आधारभूत विद्यालय र काउलेमा रहेको पञ्चकन्या आधारभूत विद्यालयमा सामग्री हस्तान्तरण गरिएको हो। संस्थाको 9औं वार्षिकोत्सवको अवसर पारेर दुवै विद्यालयमा अध्ययनरत 153 जना छात्र छात्राहरूलाई ड्रेस र स्टेसनरी सामग्री वितरण गरिएको प्रतिष्ठानका अध्यक्ष कृष्ण प्रसाद लामिछानेले बताए। शैक्षिक सामग्रीको अभावमा विद्यार्थी पढाइबाट वञ्चित नरहुन् भन्ने उद्देश्यले सामग्री सहयोग गरिएको संस्थाले जनाएको छ। कार्यक्रममा नुवाकोटका पूर्व सांसद हितबहादुर तामाङ, राजेन्द्र प्रकाश लोहनी, जिल्ला समन्वय समितिका प्रमुख सन्तमान तामाङ लगायतले जिल्लाको शिक्षा र स्वास्थ्यको क्षेत्रमा प्रतिष्ठानले गरेको सहयोग उल्लेखनीय रहेको बताए। नेवारी भाषा कला संस्कृति संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले नेवाह देय दबु महानगर कमिटी चितवनमा शनिबार गठन भएको छ। नेवाह देय दबु केन्द्रीय समितिको उपाध्यक्ष तथा संगठन विभाग सदस्य चन्द्रलाल राज भण्डारीको प्रमुख आतिथ्य तथा बागमती प्रदेश सदस्य श्रीराम श्रेष्ठको विशेष आतिथ्यतामा 15 सदस्यीय महानगर कमिटी गठन भएको हो। कार्यक्रममा प्रमुख अतिथि राज भण्डारीले मुलुकभर छरिएर रहेका नेवारहरू संगठित भएर जातीय हक को लागि आवाज उठाउन र आफ्नो कला भाषा संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले देशव्यापी रूपमा नेवारहरू संगठित हुनुपर्ने बताए। चितवनमा विभिन्न जिल्लाबाट आएर स्थायी रूपमा बसोबास गर्ने विभिन्न पेशा तथा व्यवसाय संलग्न नेवार समुदायका सदस्यहरूको भेलाले शनिबार नीलकण्ठ शिव मन्दिर भरतपुरमा बुद्धिमान श्रेष्ठको नेतृत्व 15 सदस्यीय कार्य समिति गठन गरेको हो। कार्य समितिको उपाध्यक्षमा श्याम कुमार श्रेष्ठ, सचिवमा महेन्द्र कुमार श्रेष्ठ, कोषाध्यक्षमा पविता राज भण्डारी चयन भएका छन्। त्यस्तै सदस्यहरूमा नारायण श्रेष्ठ, राजकुमार श्रेष्ठ, टाप नारायण श्रेष्ठ, राकेश कुमार श्रेष्ठ, प्रेम कुमार श्रेष्ठ, लक्ष्मी श्रेष्ठ, कल्पना श्रेष्ठ, सुरेश श्रेष्ठ र दीपक श्रेष्ठ रहेका छन्। सोही अवसरमा मीरा श्रेष्ठको नेतृत्वमा 17 सदस्यीय नेवा मिस दबु समेत गठन गरिएको छ। दुवै कार्य समितिको अवधि 3 वर्षको रहने जनाइएको छ। जनकपुर धामको जानकी आँखा अस्पतालको पदाधिकारीमा नियुक्त भएकाहरूको सोमबार एक समारोहका बीच स्वागत गरिएको छ। 2 दिन पूर्व नेपाल रेड क्रस सोसाइटी केन्द्रीय कार्यालयले अध्यक्षमा नेकपा ओलीका नेता गङ्गाराम यादवलाई अध्यक्षमा तथा सामाजिक कार्यकर्ता सञ्जय शाहलाई कोषाध्यक्षमा नियुक्त गरिएको थियो। समारोहमा वक्ताहरूले अस्पतालको सुधारको सम्बन्धमा धारणा व्यक्त गरेका थिए। अस्पतालका अध्यक्ष गङ्गाराम यादवले आँखा अस्पताललाई नमुना अस्पताल बनाउने वचनबद्ध
प्रतिबद्धता व्यक्त गरेका छन्। कोषाध्यक्ष सञ्जय शाहले अस्पतालको प्रशासनिक सुधारका साथै बाहिरबाट आउने रोगीहरूलाई कसरी बढी सुविधा दिने त्यस दिशामा कार्य गर्ने बताए। जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख लालकिशोर शाहले अस्पताल सुधारका लागि नगरपालिका पछि नपर्ने बताएका छन्। संस्थापकका तर्फबाट रितेश कुमार सिंहले अस्पताल खस्कदै गएकाले नयाँ व्यवस्थापन यसमा गम्भीर हुनुपर्नेमा जोड दिए। जिल्लाको विभिन्न स्थानमा चोरी गरेको 2 थान मोटरसाइकल सहित चोरी गर्ने व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिन सफल भएको छ। गोर्खा प्रहरीले चोरी गरेको 2 थान 220 को पल्सर मोटरसाइकल सहित लमजुङ जिल्ला दुधपोखरी गाउँपालिका 1 का रमेश भट्टराईलाई नियन्त्रणमा लिन सफल भएको हो। पालुङटारको ठाँटी पोखरीमा प्रहरीको चेकिङको क्रममा फेला परेको भट्टराईले चलाएको प्रदेश 302002 प 6886 नम्बरको मोटरसाइकल भने माघ 10 गते गजुरी गाउँपालिका 2 को मलेखुबाट चोरी गरी ल्याएको तथ्य खुलेको छ। प्रहरीले नियन्त्रणमा लिएका भट्टराईलाई स्वास्थ्य जाँच गराउन गोर्खा अस्पताल लाने क्रममा हतकडी सहित भाग्ने प्रयास गरेको र प्रहरी हवलदारले नियन्त्रणमा लिँदा उनको देब्रे हातमा दाँतले टोकेर घाइते समेत बनाएका छन्। गोर्खा प्रहरीले भट्टराई विरुद्ध गोर्खा जिल्ला अदालतमा चोरी मुद्दा दर्ता गराएर 10 दिनको म्याद थप गराएर अनुसन्धान थालेको छ। प्रहरीले भट्टराईबाट चोरी गरेको ठूलो गिरोह पत्ता लाग्न सक्ने अनुमान गरेको छ। नुवाकोट लगायत देशैभरका विभिन्न अस्पतालमा उपचारार्थ बिरामीलाई हुने रगत अभाव न्यूनीकरण गर्न नुवाकोटको ग्रामीण भेग छहरे बजारमा रक्तदान कार्यक्रमको आयोजना गरिएको छ। नेपाली कांग्रेस केन्द्रीय खेलकुद विभागको आयोजनामा र नेपाल रेडक्रस सोसाइटी नुवाकोट जिल्ला शाखाको प्राविधिक सहयोगमा लिखु गाउँपालिका वडा नम्बर 6 स्थित छहरे बजारमा रक्तदान कार्यक्रमको आयोजना गरिएको हो। नेपाली कांग्रेस नुवाकोटका नेता एवं सहमहामन्त्री प्रकाश शरण महतको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कार्यक्रममा कांग्रेसका क्षेत्रीय सभापति ध्रुव श्रेष्ठ, गाउँपालिकाका अध्यक्षहरू नारायण पाण्डे, रामकृष्ण थापा, नेपाल रेडक्रस सोसाइटी नुवाकोटका कार्यवाहक सभापति निरञ्जन प्रसाद आचार्य लगायतको उपस्थिति रहेको थियो। 5 थरको फाल्गुनन्द गाउँपालिका 6 नम्बर वडाले ज्येष्ठ तथा अपाङ्गता भएका नागरिकलाई सम्मान गरेको छ। जयनारायण आदर्श मावि मेहेल बोटेमा एक कार्यक्रमको आयोजना गरी 45 जना नागरिकलाई सम्मान गरेको हो। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष वीरबहादुर कुरुङवाङ र उपाध्यक्ष देवित्रा कुमारी आङदेम्बेलेले अशक्त, अपाङ्गता र ज्येष्ठ नागरिकलाई गाउँपालिकाले संरक्षण गर्ने प्रतिबद्धता जनाए। वडाको चालु आर्थिक वर्ष 2077-78 को 1 लाख रुपियाँ रकमबाट 10 वृद्धा र 35 जना अपाङ्गता भएका नागरिकलाई सम्मान गरेको हो। वडाले ज्येष्ठ तथा अपाङ्गता भएका नागरिकको सम्मान कार्यक्रमको आयोजना गरी सिरक र ब्ल्याङ्केट वितरण गरेका वडाध्यक्ष नारायण प्रसाद आङदेम्बेले जानकारी दिए। अपाङ्ग लक्षित कार्यक्रम र ज्येष्ठ नागरिक सम्मान कार्यक्रमलाई फाल्गुनन्द गाउँपालिकाले निरन्तरता दिने जनाएको छ। तरहरा जेएसएसको 23औं अधिवेशनले चयन गरेको नयाँ कार्य समितिले एक कार्यक्रमका बीच पदभार ग्रहण गरेको छ। 2020 का अध्यक्ष सुनिल तिमेल सिन्हाले एक विशेष कार्यक्रमका बीच 2021 का अध्यक्ष सन्तोष रेग्मीलाई पदभार हस्तान्तरण गरेका हुन्। नेपाल विद्यार्थी संघका केन्द्रीय अध्यक्ष राजीव ढुङ्गानाको प्रमुख आतिथ्यतामा तरहरा जेएसएसको 24औं पदस्थापना तथा पुरस्कार वितरण समारोह सम्पन्न भएको हो। सोही कार्यक्रममा 2021 का अध्यक्ष रेग्मीले आफ्नो नेतृत्वमा रहेको कार्य समितिका पदाधिकारीहरूलाई जेएसएसको नीति नियम अनुसार शपथ ग्रहण गराएका थिए। 2021 का लागि तरहरा जेएसएसको नयाँ कार्य समितिको कार्यकारी उपाध्यक्ष द्वयमा ओम खड्का, उपाध्यक्षमा हिमांश विक, महासचिवमा नूतन राज लुइटेल, सचिवमा सचिन कार्की, कोषाध्यक्षमा उमेश राई, जनसम्पर्क अधिकारीमा शङ्कर कुँवर र कानुनी सल्लाहकारमा बहादुर तामाङ चयन भएका छन्। कांग्रेसका भातृ संगठनहरूले संसद विघटनको विरोधमा बागलुङको सदरमुकाममा विरोध प्रदर्शन गरेका छन्। नेपाली कांग्रेसका 9 वटा भातृ संगठनले प्रधानमन्त्री केपी ओलीले गरेको संसद विघटन असंवैधानिक भएको भन्दै विरोध प्रदर्शन गरेका हुन्। संसद विघटन गरी संविधान मिचेको भन्दै त्यसको विरोधमा कांग्रेसले नाराबाजी गर्दै नगर परिक्रमा गरेको छ। नगर परिक्रमापछि आयोजित सभालाई सम्बोधन गर्दै कांग्रेसका आमन्त्रित केन्द्रीय सदस्य किरण पौडेल लगायतका नेताहरूले सरकार मुलुकमा निरङ्कुशता लाद्ने प्रयासमा लागेको आरोप लगाए। पुतली बजार नगरपालिकाको 8औं नगरसभा एक कार्यक्रमका बीच सम्पन्न भएको छ। पालिकाको नगरसभा जिल्ला सदरमुकाम पुतली बजारमा रहेको सिटी हलमा सम्पन्न भएको हो। नगरसभामा नगर प्रमुख सीमा कुमारी छेत्री, उपप्रमुख महेश पुरी र विद्यमान समितिका संयोजक खेम नारायण अधिकारीले प्रस्तुत गरेका कार्यसूची पारित भएका छन्।
सभामा नगर प्रमुख छेत्रीले आर्थिक विकास, स्वास्थ्य, वन वातावरण, विपद व्यवस्थापन र सरसफाई, भौतिक पूर्वाधार, संस्थागत विकास तथा सेवा प्रवाह र सुशासन, राजस्व परिचालन तथा आन्तरिक आयका विभिन्न विषयगत बुँदा प्रस्तुत गरेकी थिइन्। यसैगरी उपप्रमुख पुरीले आर्थिक वर्ष 2077-78 को आर्थिक तथा विनियोजन एवं संशोधन सहितको आर्थिक प्रतिवेदन प्रस्तुत गरेका थिए। चालु आर्थिक वर्षको लागि आन्तरिक र बाह्य गरी 91,95,40,000 आय हुने अनुमान गरिएकोमा पुस मसान्तसम्म सामाजिक सुरक्षा सहित 43,57,24,000 निकासा भएको र चालुतर्फ 19,97,61,000 र पुँजीगततर्फ 3,43,21,000 र सामाजिक सुरक्षातर्फ 4,18,08,000 खर्च भएको जनाइएको छ। सभाले पुतली बजार नगरपालिकाको आर्थिक कार्यविधि पहिलो संशोधन विधेयक 2077, खानेपानी तथा सरसफाई विधेयक 2077 र घर जग्गा बहाल कर सङ्कलन विधेयक 2077 पारित गरेको छ। पर्सा प्रहरीले 5,84,000 अवैध भारतीय रुपैयाँ सहित वीरगञ्जका एक मनी एक्सचेन्जका सञ्चालकलाई पक्राउ गरेको छ। अवैध भारतीय रुपैयाँ सहित वीरगञ्ज महानगरपालिका 9 स्थित रहेको मनोकामना मनी एक्सचेन्जका सञ्चालक गोपाल प्रसाद सोनार पक्राउ परेका हुन्। प्रहरीले उनको साथबाट प्रतिबन्धित भारतीय 500 को नोट, 5,57,500, 200 को 14,000 सहित 5,84,100 रुपैयाँ बरामद गरेको छ। साथै नेपाली रुपैयाँ 3,92,000 नगद, 2वटा सिम र एक थान मोबाइल पनि बरामद गरेको छ। सोनारलाई कारबाहीका लागि राजस्व अनुसन्धान कार्यालय पथलैयामा बुझाइएको प्रहरीले बताएको छ। नेकपाले बागमती प्रदेश सभाको बैठक अकस्मात स्थगित गरेको भन्दै आपत्ति जनाएको छ। उसले प्रदेश सभाका सभामुख अल्पमतको सरकारको लाचार छाया बनेको टिप्पणी समेत गरेको छ। सोमबार प्रदेश सभा सारेको विरोधमा पत्रकार सम्मेलन गर्दै नेत्री अष्टलक्ष्मी साक्यले समन्वयकारी भूमिका खेल्नुपर्ने सभामुखले संविधान विपरीत काम गरेको बताइन्। बैठक स्थगित गरेपछि नेत्री अष्टलक्ष्मी साक्यले विज्ञप्ति जारी गर्दै 2077 साल माघ 19 गते बोलाइएको प्रदेश सभाको बैठक मिति 2077 माघ 18 गते राति 9:15 विद्युतीय सूचना मार्फत अकस्मात र बिना कारण फागुन 5 गते बस्ने गरी स्थगित गरिएको सूचनाप्रति दलको घोर आपत्ति रहेको बताइन्। यसबाट संसदीय मूल्य, मान्यता, संवैधानिक व्यवस्था र प्रदेश सभाको नियमावली समेतको घोर उल्लङ्घन गर्दै प्रदेश सभाका माननीय सभामुख अल्पमतको सरकारको लाचार छाया बन्न पुगेको स्पष्ट देखिन्छ। स्याङ्जामा प्रथम मेयर उमेश चन्द्र थापाको स्मृतिमा चौथो 7A साइड फुटबल प्रतियोगिता पुतली बजार नगरपालिका 13 पुलबादमा एक कार्यक्रमका बीच सुरु भएको छ। प्रतियोगिताको उद्घाटन गर्दै पुतली बजार नगरपालिकाका प्रमुख सीमा कुमारी छेत्रीले प्रथम मेयर उमेश चन्द्रको सम्मान तथा स्मरणमा फुटबल प्रतियोगिताको आयोजना गरिएको बताइन्। कार्यक्रममा पुतली बजार नगरपालिकाका नगर प्रवक्ता तथा वडाध्यक्ष ख्याम नारायण अधिकारी, नेपाल रेड क्रस सोसाइटी स्याङ्जाका कोषाध्यक्ष लक्ष्मी थापा र समाजसेवी बालचन्द्र थापा लगायतले प्रथम मेयर थापाको स्मृतिमा फुटबल प्रतियोगिताको आयोजना गरेर पुतली बजार नगरपालिकाले राम्रो काम गरेको बताए। डोटीमा पहिलो पटक सेनिटरी प्याड उत्पादन गर्न थालिएको छ। जिल्लाको सदरमुकाममा रहेको दिपाल सिलगढी नगरपालिका वडा नम्बर 6 सिलगढीमा सेनिटरी प्याड उद्योग स्थापना गरेर प्याड उत्पादन गर्न थालिएको हो। पछिल्लो समय जनचेतना वृद्धिका कारण सेनिटरी प्याडको प्रयोग गर्नेहरूको संख्या बढ्दै गएको छ। डोटी जिल्लामा छाउपडीको अवस्था र महिलाहरूको आर्थिक आत्मनिर्भर होस् भन्ने उद्देश्यले प्याड उद्योग सञ्चालन गरिएको शैलेश्वरी महिला समूहकी सञ्चालक शारदा भट्टले बताइन्। उद्योगमा अहिले 3 जना कर्मचारीले पहिलो पटक 11 जनालाई तालिम दिन सुरु गरेका छन्। सोमबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय व्यापार प्रबन्ध केन्द्रको आर्थिक सहयोगमा र शैलेश्वरी महिला समूहको सहजीकरणमा उक्त मेसिन जडान गरिएको हो। आयोजित सेनिटरी प्याड उद्योगको उद्घाटन प्रमुख जिल्ला अधिकारी भीम प्रसाद भट्टराई, जिल्ला समन्वय समितिका उपसंयोजक शशि सोप, जिल्ला प्रहरी कार्यालय डोटीका प्रमुख दान बहादुर मल्ल, सरकारवाला महिला लगायत स्थानीयको सहभागिता रहेको थियो। नेपाल रेड क्रस सोसाइटी स्याङ्जा शाखाको 36औं साधारण सभामा रेड क्रस कर्मी तथा उपशाखाहरूलाई सम्मानित गरिएको छ। साधारण सभामा रेड क्रस स्याङ्जाका संस्थापक सभापति रामबन्धु रेग्मी, निवर्तमान सभापति चन्द्रमणि पौडेल र पूर्व सभापति
शेरजङ अधिकारीलाई सम्मान गरिएको हो। पुतली बजार नगरपालिका 1 स्थित कार्यालयमा आयोजित सभाको उद्घाटन गर्दै सहायक प्रमुख जिल्ला अधिकारी शशि कुमार लम्सालले स्वयंसेवी भावनाले समाज सेवामा समर्पित हुने साझा संस्था रेड क्रस कर्मीको महत्त्व अत्यन्तै रहेको जनाउँदै यस्ता संस्थाको संरक्षण र गरिमा बढाउने काममा निरन्तर जुटिरहनुपर्ने बताए। कार्यक्रममा नेपाली कांग्रेसका सभापति सदस्य हिरादेवी शर्मा, रेड क्रस गण्डकी प्रदेश सदस्य यज्ञ प्रसाद पौडेल, पूर्व अध्यक्षद्वय रामबन्धु रेग्मी र शेरजङ अधिकारी, पत्रकार महासंघका अध्यक्ष ओम प्रकाश शर्मा, स्याङ्जा जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष रविन्द्रमान श्रेष्ठ, पुतली बजार उपशाखा सभापति वन्दना लम्साल, वालिङ उपशाखा सभापति खगेन्द्र अर्याल, गल्याङ उपशाखा सभापति लक्ष्मण भट्टराई लगायतले मन्तव्य राखेका थिए। नेपाल रेडक्रस सोसाइटी स्याङ्जा शाखाका कार्यवाहक सभापति लक्ष्मीकान्त रेग्मीको सभापतित्वमा सम्पन्न कार्यक्रममा उपसभापति कृष्ण प्रसाद अर्यालले स्वागत एवं मन्त्री दिनेश अर्यालले सञ्चालन र निवर्तमान अध्यक्ष चन्द्रमणि पौडेलले धन्यवाद मन्तव्य राखेका थिए। धौलागिरीका जनतालाई वित्तीय सेवा दिने उद्देश्यले सेवा केन्द्र विस्तार अभियान तीव्र बनाएको बागलुङको सीवाईसी बचत तथा ऋण सहकारीले जिल्लाको गलकोट नगरपालिका 8 काडेबासमा शाखा विस्तार गरेको छ। धौलागिरीका जनतालाई वित्तीय सेवा दिने उद्देश्यले सेवा केन्द्र विस्तार अभियान तीव्र बनाएको बागलुङको सीवाईसी बचत तथा ऋण सहकारीले जिल्लाको गलकोट नगरपालिका 8 काडेबासमा शाखा विस्तार गरेको छ। गाउँ गाउँमा वित्तीय सेवा दिने उद्देश्यले गलकोट नगरपालिका 8 काडेबासमा 14औं सेवा केन्द्र स्थापना गरेको हो। सरकारले छरिएर रहेका सहकारी संस्थालाई एकीकृत गरेर ठूलो मजबुत सहकारी बनाउन निर्देशन दिएपछि धौलागिरी अञ्चलभित्रका 30 वटा सहकारी संस्था बीच एकीकरण गरेर अगाडि बढेको सहकारीले आफ्नो 14औं सेवा केन्द्रको स्थापना गरी सेवा शुभारम्भ गरेको हो। सेवा केन्द्रको उद्घाटन गर्दै गलकोट नगरपालिकाका नगर प्रमुख भरत शर्मा गैरेले सरकारले ल्याएको सहकारी एकीकृत गर्ने अभियानलाई आत्मसात गरेर सीवाईसी सहकारीले सकारात्मक काम गरेको बताए। निसहाय बालबालिका सेवा आश्रम इटहरीमा आश्रय लिँदै आएका बालबालिकाहरूलाई मिडिया होम इटहरीले वनभोज कार्यक्रम आयोजना गरेको छ। जाडो मौसममा पूर्वी नेपालमा वनभोज खाने प्रचलन केही वर्षदेखि बढिरहेको समयमा आश्रममा बस्दै आएका बालबालिकाहरूलाई समेत मिठो खाना र मनोरञ्जन दिलाउने उद्देश्यले वनभोज कार्यक्रमको आयोजना गरिएको हो। मिडिया होम इटहरीका उमेश गौतमको अध्यक्षतामा भएको वनभोज कार्यक्रममा ताल तलैया संरक्षण तथा विकास समितिका पूर्व अध्यक्ष तुलाराम दङ्गाल, महासचिव राजु बस्नेत, आश्रमकी सञ्चालिका गीता गौतम, राजन भट्टराई लगायतका अतिथिहरूको सहभागिता रहेको थियो। विदेशमा बस्दै आएका टिकटकको माध्यमबाट जोडिएका रूपा र साना खुसीहरूले आश्रमका विषयमा जानकारी पाएपछि आश्रमका बालबालिकालाई वनभोजका लागि सहयोग गरेको कार्यक्रममा अध्यक्ष गौतमले बताएका छन्। त्यसैगरी वनभोजका लागि अन्य सहयोगीहरूले समेत सहयोग गरेको बताइएको छ। 2044 सालमा स्थापना भएको आश्रम दाताहरूको सहयोगबाट नै सञ्चालन हुँदै आएको छ। आश्रममा हाल 41 जना बालबालिकाले आश्रम लिइरहेको सञ्चालिका गीता गौतमले बताएकी छन्। सरकारवालाहरूले बहुमूल्य नगदे कृषि बाली अलैँचीलाई तेस्रो देश निर्यातका लागि आवश्यक पहल कदमी गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। पछिल्लो केही वर्ष यता अलैँचीको मूल्यमा लगातार गिरावट आई किसान तथा व्यवसायी निराश बनिरहेका बेला झापाको बिर्तामोडमा नेपाल अलैँची व्यवसाय महासंघ र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको संयुक्त आयोजनामा अलैँची निर्यातका समस्या र समाधान विषयका आयोजित अन्तर्क्रिया कार्यक्रममा सरकारी तथा निजी क्षेत्रले संयुक्त रूपमा प्रतिबद्धता जनाएका हुन्। कार्यक्रममा व्यवसायीहरूले अलैँचीको मूल्यमा आएको गिरावटबाट परेको प्रभाव र निर्यात व्यापारमा भोग्दै आएको समस्याका बारेमा कुरा राखेका थिए। कार्यक्रममा महासंघका संस्थापक राजेन्द्र कुमार घिमिरेले अलैँचीको विकास, प्रवर्धन, संरक्षण र निर्यातको लागि व्यवसाय सहज बनाउन सरकारले उल्लेख्य काम गर्न नसकेको भन्दै अलैँचीलाई महत्त्व दिन आग्रह गरे। नेपाल उद्योग वाणिज्य महासंघमा हालै निर्वाचित पदाधिकारी सदस्यहरूलाई बधाई सहित सम्मान गरिएको थियो। मोरङको रतुवामाई 5 मा पर्ने सुनवर्सी पोखरी वरपर अहिले विराटनगर तथा अन्य क्षेत्रबाट दिनदिनै पिकनिक खानेहरूको स्पट बन्दै गएको छ। पर्यटन प्रवर्धनका लागि निकै आकर्षकको रूपमा स्थापित हुने सम्भावना समेत बढ्दै गएको छ। सुन्दर र आकर्षण देखिने उक्त पोखरीमा पछिल्लो समयमा पोखरीको डिलमा रमणीय दृश्य तथा पोखरीको चारैतिरका वनमा चहलिनेको संख्या दिन प्रतिदिन बढ्न थालेको छ। कञ्चन पानीमा रुखको छायाले पोखरीको सुन्दरतामा निखार ल्याइदिएको छ। अहिले सो ठाउँमा पिकनिक खान आउने सर्वसाधारणहरू पोखरीमा रहेको डुङ्गामा चढेर दृश्य
दृश्य अवलोकन गर्नेको संख्या समेत बढिरहेको छ। रतुवामाई समाजले पनि केही दिन अगाडि उक्त पोखरीको डिलमा पिकनिकको आयोजना समेत गरेको थियो। विराटनगरबाट पिकनिक खान आएका समाजसेवी बलबहादुर बस्नेतले भने रमणीय दृश्यले आफूलाई लोभ्याएको समेत बताए। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेका छन् र बन्न सक्छ खबर। एबी न्यूज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।